संघीयता कार्यान्वयनसँगै वन प्रदेश सरकार मातहतमा आएको छ। वनमा उपभोक्ताको पहुँच कसरी बढाउने र कसरी संरक्षण गर्ने भन्ने बारेमा संघीय सरकारले संघीय ऐन र नियमावली बनाएको छ भने लुम्बिनी प्रदेश सरकारले पनि वन ऐन र नियमावली बनाएको छ। नेपालमा सबैभन्दा पहिले सामुदायिक वनले लैङ्गिक समानता र सामाजिक समावेशीकरणको कुरा गरेको थियो, जस अनुसार पदाधिकारीदेखि सदस्यसम्म कम्तीमा 50 जना महिलाहरूको सुनिश्चित गरेको छ। अहिले वनमा लैङ्गिकता र सामाजिक समावेशीकरणको अवस्था कस्तो छ? वन संरक्षण मात्र होइन, वनबाट फाइदा लिन पनि उपभोक्ताको पहुँच कस्तो छ? यस बारेमा लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय र सञ्चारिका समूह लुम्बिनी प्रदेशले वनमा लैङ्गिकता तथा सामाजिक समावेशीकरण र उपभोक्ताको पहुँच विषयमा सार्वजनिक संवाद गरेको थियो। सार्वजनिक संवादमा सहभागीहरूका प्रश्न यस अनुसार छन्। विषय उठान गरिदिनु हुनका लागि म अनुरोध गर्दै यो सत्र खुल्ला भए पनि म जानकारी गराउन चाहन्छु। हाम्रा भूमिका त्यसै खालका छन्, त्यो संरचनालाई बदल्न पर्छ। जस्तै घरभित्रको काम हो भने यो तिन महिना के तर्वीबाट एकजना उद्यमीले त्यहाँबाट पाठ लिएर आउँदै गरेको अवस्थामा अपहरण शैलीबाट अपहरण गरेर गरे जस्तो शैलीबाट ल्याउनु भयो, त्यो यही हो त वन संरक्षण। अब हामी महिला दिदीबहिनीहरूले त्यहाँ वन नगर वन संरक्षण गरेर हराभरा बनाउनको तात्पर्य यही हो। वनमा अलिकति चुरे क्षेत्र बढी छ, खरे धेरै हुँदाखेरि माथिको पहिरो आउँछ, हाम्रो तलको बस्तीलाई जोखिम पनि छ, हामीले ढले पढेका काठहरू निकाल्न पनि पाइँदैन, त्यही काठले छेकेर हाम्रो बस्तीलाई अलिकति जोखिममा पुर्याइराखेको छ। हामीले ढुङ्गा पनि हामीले तटबन्धन गरेर हुन्छ कि कसरी हुन्छ, हामीले बचाएर राख्ने काठ पनि बचाएर राख्ने, ढले पढेका पनि हामीले निकाल्न नपाउने, आखिरी यो वनको समितिले अथवा उपभोक्ताले छुन नपाउने, कहाँ कहाँ आएर ठेक्का हानेर टेन्डर खोलेर अर्काले लर इन्डिया पुर्याउन पाउने, हाम्रो उपभोक्ताले कसैले नपाउने, त्यो दाउरा पनि हाम्रो बगाएर इन्डियातिर लड्छ तर हाम्रा उपभोक्ताले आफ्नो चुलो बाल्न पाइरहेका छैनन्। यसमा पनि अलिकति हामीले नबुझेको हो कि प्रश्न पारिदिनु होला, र हाम्रो बस्तीलाई जोखिम भइराखेको छ, त्यसका ढुङ्गा पनि हामी वनले अलिकति दुःख गरेपछि केही परिश्रम पनि पाउन पर्ने हो कि के हो, अब हामीले नबुझेर हो कि स्पष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी वन पैदावार निकासी गर्दै गर्दा हाम्रो सचिवजीले भनिहाल्नुभयो, जति भने जस्तो गरी आफूले खुल्ला दिलले ल्याउन पाइँदैन, एउटा सीमित किटान गरिएको मात्रै निकास गर्ने गरिएको छ। त्यसै अन्तर्गत त्यहाँबाट निक्लिएका ढुङ्गा गिटी बालुवाहरू तल आइसके आबादी क्षेत्रमा आइसकेपछि स्थानीयले हेर्ने अनि माथिको फेरि वन मन्त्रालय अन्तर्गत नै जानुपर्ने भएको कारणले गर्दा कतिपय हाम्रा उपभोक्ताहरूलाई विकासका कामहरू गर्दै गर्दा ल न यति बाटो सामुदायिक वनले गराइदिए पनि त के बिग्रिन्थ्यो र भन्ने जस्ता प्रश्नहरू आउँछन्। हो त्यसको लागि पनि वन मन्त्रालयले सामुदायिक वनलाई अलिकति अधिकार प्राप्त दियो भने हामीलाई विकासका कामहरू गर्नलाई सहजीकरण हुन्थ्यो। वन नियमावली, मैले सरहरूलाई मेरो प्रश्न राख्न चाहे, वन नियमावली उपभोक्ता मैत्री छैन कि जस्तो मलाई लाग्छ, किन भन्दा वन पैदावारबाट हुने जुन आम्दानी हो त्यो ढोडेरोले खाने ढलापडा सुक्कड रुखबाट हामीले जुन आम्दानी सम्पूर्ण ल्याउन पाइरहेका छैनौँ, डिभिजन कार्यालयले सब डिभिजन कार्यालयले हामीलाई तेरो कार्ययोजना यो है यो भित्र सीमित हुनुपर्छ, यो भित्र सीमित हुँदा हुँदै पनि तपाईँहरूले यहाँभन्दा बढी ल्याउन पाउनुहुन्न भनेर हामीलाई रोग लगाइदिइरहेको अवस्था छ। किन भन्दा त्यहाँ त ढडेलोले खाने हो अनि बाढी पहिरो आएर लैजाने हो, त्यो कुहिएर जाने हो, त्यो पनि हामीले हाम्रो आफ्नो इच्छाले हाम्रो सामुदायिक वनको जुन नियम छ त्यो अनुसार हामीले ल्याउन पाइरहेका छैनौँ, त्यो रोग लगाइदिइरहेको छ। त्यो हामीले फुकुवा गरेर त्यो सडेर जाने वन पैदावारबाट हामीले निकासी गरेर आम्दानी ल्याउन सकिन्थ्यो कि भन्ने, त्यो कसरी गर्न सकिन्छ भन्ने एउटा सरहरूलाई म प्रश्न नै भए पनि त्यसलाई चाहिँ घुमेर संरक्षण गर्ने हकमा नेपाल सरकारमा नियुक्ति भएका कर्मचारीहरू त्यो अनुगमन भनेर एक दिन पनि जान्दैन, त्यो जङ्गल घुम्न भनेर कसले जान्दैन, त्यहाँ चोरी निकासी कति भयो, कसले चोरेको छ, कहाँ काटेको छ, कहाँ फडानी भएको छ, कसले हेर्न जानुहुन्छ।
अनि त्यो कले हेर्नु पर्छ भन्दा करिया सामुदायिक वनले राखेका चाहिँ त्यहाँ जुन वन रक्षक हुन्छ हामीले राखेका आन्तरिक कर्मचारी उहाँहरूले हेर्नु पर्छ अनि त्यसलाई व्यवस्थापन हामीले गर्नुपर्छ अनि काट्ने बेला भयो भने सुखड ढालेका सुकेका यताउता भएका अनि काट्न पाउनुपर्छ तर चाहिँ त्यो पनि हामीले काट्न पाउँदैनौँ अनि मर्दा पर्दा चाहिँ लास जलाउनु पऱ्यो भने यताउता गर्नु पऱ्यो भने वल्लो पल्लो सामुदायिक वनबाट खोजा लिएर आएर चाहिँ सापट मागेर चलाउनुहोस् भन्नुहुन्छ कहिले दिगो वन कहिले बैज्ञानिक वनको व्यवस्थापनको नाममा चार पाँच वर्ष चाहिँ धकल दिनुभयो अहिले चाहिँ कसैको पनि गएर सामुदायिक वनमा हेऱ्यो भने काठ दाउराहरू हेर्ने अवस्था छैन बाहिर किन्ने अवस्था भइरहेको छ त्यसो गर्दाखेरि यो वन संरक्षण गर्नको निम्ति यो एकदम चाहिँ नेपाल सरकारले 15 जनामा झार्दाखेरि 50% महिला त हुनै पर्यो स्वाभाविक नै हुन्छ हिजो पनि भइरहेको थियो यसलाई अन्यथा लिनु भएन तर चाहिँ वन चाहिँ संरक्षण अब छ अहिलेभन्दा 15-20 वर्ष अगाडि जम्मै डाँडा र रातै थिए त्यतिखेर चाहिँ हामीलाई चाहिँ समिति पनि धेरै दिनुभयो ठुलो बनाइदिनु भयो संरक्षण गरियो अब ट्याक्क बुटा काट्ने भयो त्यसपछि अब नेपाल सरकारका मान उपल्लो स्तरमा रहेका कर्मचारीहरूले अब समितिलाई चाहिँ यताउता आरोप लगाएर अनि तिमीले गर्न सकेन भनेर असफल गरायो भने त्यो हामीले लिन पाइन्छ साझेदारी वा सरकारी वनको नाममा भलिहाल्न बिक्री वितरण गर्न पाइन्छ भनेर बनाएको भन्ने मलाई लाग्छ मलाई एउटा मात्रै कुरा वनबाट उपभोक्ताको आवश्यकता पुरा भएको छ कि छैन भन्ने सवाल मैले त्यहाँ देखिरहेको छु र यो भनिरहँदा घरायसी प्रयोजनको आवश्यकताको कुरा त परै जाओस् सामान्य एउटा संवेदनशील हाम्रो यो दाह संस्कारको लागि पनि हामीले हाम्रो सामुदायिक वनले त्यो दाउरा उपलब्ध गराउनको लागि निकै समस्या परेको छ राज्यले नीति अब आउँछ कार्यनीति आउँछ र काम गर्ने अवसर प्राप्त हुन्छ भनेर भनिरहँदा त्यो नीति आइसकेको छैन र हामीले आफै गएर एक ट्याक्टर त्यो वनभित्र गएर ढलेका दाउरा आँगा काटेर ल्याएर लासलाई दाउरा उपलब्ध गराउन पनि हामी असमर्थ छौँ त्यो हामीले सक्दैनौँ अहिले भर्खरै त म गीता देवी नेउपाने तिलोत्तमाए वन बाटिका अनुसन्धान केन्द्रको सञ्चालन समिति सदस्य मैले थोरै म्याडमहरूलाई सरहरूलाई क्वेसन राखेँ हजुरहरूले भन्नुभयो यो वनको आम्दानीबाट जनचेतनामूलक कार्यक्रम राख्नुपर्छ त्यसमा महिला पुरुषहरू पनि अनिवार्य उपस्थिति हुनुपर्छ भन्नुभयो त्यसमा कस्ता कस्ता व्यक्तिलाई त्यहाँ राख्न मिल्छ वनले र महिला कति पर्सेन्ट पुरुष कति पर्सेन्ट हो यो मैले जान्न चाहेँ म तिलोत्तमा एकको वडा सदस्य पनि भएको हुनाले यो परिचय दिनु वन क्षेत्रमा चाहिँ धेरै कन्ट्रोल गरिएको छ म सामुदायिक वनमा अध्यक्ष भएको 3 वर्ष भयो यो 3 वर्षमा मैले अहिलेसम्म वन सम्वर्धन वनलाई चाहिँ गर्नुपर्ने थिनिङ पुनिङ कटान मुछान छपान हुन्छ नि त्यो अहिलेसम्म मैले गर्नु पाएको छैन यो राज्यको नीति के हो हामी त अनि अर्को कुरा वन नियमले 2069 भन्छ तपाईँको चाहिँ पदाधिकारीहरू 15 जना भन्दा बढी राख्नु हुँदैन ए बाबा तिमीलाई तलब दिनु परेको छैन खाना दिनु परेको छैन डेरा भाडा खोजिदिनु परेको छैन ए बाबा म अभियन्ता भएर वनको संरक्षण गर्छु वन हेर्छु काट्न दिन्न भू अतिक्रमण गर्न दिन्न भनेर आउँछन् भने तिमीलाई किन वन देश लगाउने यसमा मैले के भन्न चाहन्छु भने हाम्रो यो अधिवेशन भोलि हुन गइरहेको हुँदा यसमा हामीहरूले महिला दिदीबहिनीहरूले अध्यक्षको पदमा दावेदार गर्दै गर्दा उहाँहरूले कस्तो खालको भूमिका खेल्नुभयो भने हामी एकदम पीडित अवस्थामा बसेका महिला दिदीबहिनीहरू छौँ जो परिषदबाट नै फाल्नुपर्छ ऊ अध्यक्षमा आउने जस्तो हल्ला सुनिसकेपछि परिषदमै नलाउने जस्तो उहाँहरूको भनाइ आएको हुँदा र उहाँहरू पुरुष दाजुभाइहरू वार्तामा बस्दा पनि एक दुईजना महिलाहरूलाई पनि कहिले पनि समावेश नगरिकन उहाँहरूले आफू पुरुषहरू मात्र बसेर वार्ता टुङ्गाउनुहुन्छ कि हामी महिला दिदीबहिनीहरूलाई पनि त्यहाँ उपस्थित गराएर हाम्रा महिलाहरूका वेदनाहरू र महिलाहरूलाई कस्तो स्थान दिनुपर्छ भन्ने बारेमा हामी एउटा कोटामा मात्र सीमित नभएर हामी खुल्लामा पनि हामीले जान पाउनुपर्ने हाम्रो महिलाहरूले यो हिजो बिहान वृक्षारोपण गर्दाखेरि करिबन 44-45 सालदेखि हुनु त युवा नारायण 32-33 सालदेखि चाहिँ वृक्षारोपण गर्दै आएको तर चाहिँ 45 सालदेखि लाग्छ मलाई यो उपभोक्ता समूह पञ्चायत वनदेखि लिएर पञ्चायत संरक्षित वन हुँदै यहाँसम्म आउने बेलासम्म चाहिँ यो मन्त्रालयलाई पनि केही आवश्यकता नपर्ने अनि यो अहिले चाहिँ क्राइटेरिया चाहिँ छुट्याउँदै आउँदाखेरिमा चाहिँ होइन महिलाहरूको समूह चाहिन्छ 50% हुनुपर्छ तपाईँको चाहिँ यहाँ के अरे 1000 2000 हेक्टर जमिन छ
उहाँले कसरी संरक्षण गर्न सक्नुहुन्छ के भन्छ क्षेत्रगत चाहिँ एकदमै समिति चाहिन्छ हैन अनि यसमा पनि के भन्छ यो यो समितिलाई छट्याउँदै आउँदा खेरिमा चाहिँ यो हाम्रो चाहिँ नेपाल देश चाहिँ संसद अपहरण गर्ने देश अनि यो कतै हाम्रो यो सामुदायिक वनहरूलाई चाहिँ यो उले ब्युरोक्रेटले चाहिँ अपहरण गर्न त खोजे हैन जस्तो लाग्छ मलाई चाहिँ ज्योति थापा र यो म बोनबाटीका त्यहाँ समितिमा चाहिँ नि सदस्य पनि छु त्यस कारणले गर्दा यहाँ साथीहरूसँगबाट धेरै कुरा आइसकेको छ र मैले एउटा कुरा छुटेको हो कि जस्तो लाग्यो यो एउटा अन्तिम अन्तिम पनि भएको हुनाले चाहिँ केही कुरा गर्न लाएँ यहाँबाट अघि कुरा के आएको थियो भने कुनै पनि वनबाट चाहिँ नि आम्दानीको कुरा गर्नुभएको थियो आम्दानीको कुरा चाहिँ नि यहाँ निश्चय पनि छोडिदिएको कि भन्ने कुराले चाहिँ मैले कुरा राख्न मात्रै खोजेको हो त्यो हुनैपर्छ भन्ने चाहिँ होइन यहाँलाई लाग्छ अब मैले यो वनहरूमा जहाँ जहाँ सिचुएसनले जस्तो जस्तो उपयोग चाहिँ फलफुल हुनुहुन्छ जुन यो काठ मात्रै नभएर यो सबै वनमा आँपहरू भयो हरेक कुराको चाहिने हाम्रो फलफुलहरू छ यो फलफुलहरू चाहिने अनिवार्य वन जङ्गलमा चाहिने बिरुवा लगाएर त्योबाट पनि उत्पादन गर्ने चाहिने वातावरण मिलाइदिनु हुने चाहिने अनुरोध गर्दछु सामुदायिक वन अहिले औद्योगिक करिडोरभित्र परेको छ अब उद्योगले चाहिँ अहिले हाम्रो वन पनि लुट्यो साथमा हाम्रो खेत जमिन पनि लुट्यो हामी दुःखी छौँ वन बनाउने बेलामा हामी मरिमरी बनायौँ नदी धकेल्ने बेलामा हामी मरिमरी धकेल्यौँ र अहिले उद्योगले चाहिँ यो हाम्रो जग्गा भनेर लियो यसमा चाहिँ हाम्रो प्रदेश वन मन्त्रालय अथवा नेपाल सरकारको वन मन्त्रालय कि बोल्छ कि बोल्दैन त्यहाँ त्यो उद्योग राख्दाखेरि त्यहाँ हामीलाई हरियाली चाहिन्छ त्यहाँ सामुदायिक वन चाहिन्छ भनेर हामीलाई सहयोग गर्छ कि गर्दैन मेरो नाम मैले कुमार राजनारी हो फुटबल सामुदायिक वनको अध्यक्ष हो यहाँ छोटकरीमा आज कार्यक्रमको तयारी सम्बन्धमा केही कुरा चाहिँ प्रश्न पारिसक्नु भएको रहेछ धेरै कुरा चाहिँ आउनेवाला रहेछ साँच्चै कुरा भन्नु पऱ्यो नेपालमा महिला सम्बन्धीको कुरामा माथि ल्याउनु पर्छ भन्ने मान्यमा महासङ्घ हो सामुदायिक वन उपचार महासङ्घ केन्द्रले हातसँग गरेको चाहिँ छ जस्तै 50-50 कुराहरू चाहिँ छ त्यो नेपालको पहिलोचोटि हो कानुनको कुरा गर्नुहोस् महासङ्घमा ल्याउनुपर्छ भन्ने कुरा हुन वन सम्बन्धी लड्नु पऱ्यो भने महासङ्घले लडेको चाहिँ छ यो विकटका दिनबाट अहिलेसम्म प्रश्न आउँछ अर्को कुरा अहिले वनमा चाहिँ 50-50% ल्याउनुपर्छ भन्ने कुरा छ 100% ल्याउँछ हामी हात उठाउँछौँ तयार छ तयार छ भिटा कारणले तयार छ त्यो वनमा मेरो मात्रै भन्छौँ भन्दैन मेरो वन वन 497.57 हेक्टर छ पुरा चाहिँ डाँडा चाहिँ छ एक किबुट काठ ल्याउनलाई 900 रुपियाँ तिर्नुपर्छ जिल्ला बन्द सर यहाँ आउनु भएको छ जेबी सर यो विषयमा सबै विषयहरू चाहिँ हामी जान्छ खर्च कति हुने भनेर र त्यहाँ चिरिमिरी जाँदाखेरि के भर्खरै यो वन निरावली आएको छ हाम्रोमा अहिले 23 सदस्यीय कार्य समिति छ 23 सदस्यीय कार्य समितिमा 50% महिला हुनुहुन्छ 50% महिला हुँदाखेरि लगभग 12 महिला हुनुहुन्छ र महिलाहरूलाई जङ्गलमा ड्युटी खटाउँदाखेरि उहाँहरूलाई बहुत जाडो हुन्छ भनेर दुःख मान्नुहुन्छ कुरा त आए यहाँ धेरै ठाउँमा होला पुरुष साथीहरू अहिले विदेश भ्रमण गरेको अवस्थामा गाउँमा पुरै खाली भएको छ पुरुष दिन गाउँहरू पनि होला त्यस्तो ठाउँमा महिलाको आवश्यकता त थियो होला महिला नभए हुँदै हुन्न 100% महिला भए पनि हुन्छ तर हाम्रो जस्तो ठाउँमा वन जस्तो यस्तो जटिल ठाउँ पुरै धारी अनकन्टाल ठाउँमा 50% महिला भनेर जुन ल्याएको छ त्यसमा बिक्री गर्दै सदस्य सङ्ख्या पनि घटाएर 15 धारेको छ 15 8 महिला हुनै पर्ने 7 पुरुष त्यो वन सरकारले के गर्न खोजेको हामीले बुझ्न सकेनौँ चिमाटीको चिरिया पर्सरी मदौरिया सिआई
सहभागीले सोधेका प्रश्नको जवाब वन मन्त्रालयका उपसचिव नारायणदेव भट्टराईले दिनुभएको थियो। प्रणाली गर्नुपर्छ भनेर संघीय संसदको प्राकृतिक स्रोत साधन तथा उसको व्यवस्थापन समितिको के पूर्ण सुवेदी हुनुहुन्छ संयोजक, उहाँहरूले निर्णय गर्नुभएको छ। वैज्ञानिक वन व्यवस्थापन अनुसार भएका कार्ययोजनाहरू पनि कार्यान्वयन गर्ने भनेर नेपाल सरकारलाई निर्देशन दिनुभएको जानकारी पाएका छौँ र त्यसको पनि वन मन्त्रालय मार्फत पत्र आउँदैछ। संघीय सरकारले पनि गरेको छ र हाम्रो प्रदेश ऐन कानुनहरूमा त प्रष्ट व्यवस्था छ। त्यसले गर्दा तपाईँहरूको कुनै पनि सामुदायिक वन चाहिँ कार्यान्वयन गर्नबाट नरोक्नुहोस्। संवर्धन प्रणालीमा आधारित भएर कार्यान्वयन गर्नुहोस्। काठ दाउरा पनि प्रशस्त मात्रामा तपाईँहरूलाई आम्दानीको स्रोत हुन्छ, रोजगारी हुन्छ, सम्पूर्ण हुन्छ। हाम्रो मन्त्रालयको मन्त्री सचिवज्यू, म महाशाखा प्रमुख लगायत जो तपाईँहरू हामी सबैलाई कानुन लाग्छ। कानुन अनुसार चाहिँ जग्गाको चाहिँ भोगाधिकार लिएर अनि त्यसको जग्गा अर्को ठाउँमा सट्टापट्टा दियो भने त्यो वैधानिक तरिकाले लिन पनि पाइन्छ। त्यहाँ हुने दुर्घटनाको लागि चाहिँ राहतको व्यवस्था अहिले चाहिँ हाम्रो प्रचलित कानुनमा व्यवस्था गरेका छौँ। त्यसले गर्दा एउटा सामान्य राहतको व्यवस्था चाहिँ हुन्छ। यो अहिले चाहिँ भर्खरै व्यवस्था भएको, यो पहिला चाहिँ थिएन।
र अनि यो सामुदायिक वनको उले उठाइरहनु भएको छ यो के भन्छ हाम्रो मतिपुर क्षेत्रको औद्योगिक क्षेत्रको निश्चित रूपमा सही कुरा उहाँहरूले भनेको उपभोक्ताले संरक्षण गरे बापतको त्यो वन त अब केही न केही रूपमा राज्यले त एड्रेस गर्नै पर्छ त्यो निश्चित रूपमै हो जग्गा राज्यको भएको हुनाले राज्यले लिन्छ नै राष्ट्रिय आयोजना हो यो प्राथमिकता प्रत आयोजना हो र हामीलाई गौरव हुने आयोजना पनि हो धेरैलाई रोजगार राख्छ भन्ने हो जग्गा दिनै पर्छ आफैले बुढा जनसिसौका बिरुवाहरू नदीको किनारामा किनाउको किनारामा रोप्नु भएको छ अन्यत्र वन व्यवस्थापन नै गर्नुपर्छ सरकारले गरे पनि अन्यत्र वन जति यहाँ काटिन्छ नोक्सान हुन्छ त्यति वन स्थापना गरेर मात्रै आयोजना सञ्चालन गर्नुपर्छ प्रस्ताव सरकार हो यो कानुनमा व्यवस्था छ सम्पूर्ण मान्छेहरू कानुनको अन्तर्गत हुनुहुन्छ अहिले चाहिँ होइन पहिला जस्तो राजा जस्तो होइन सरकार पनि कानुनको अन्तर्गतमै हुन्छ त्यसले गर्दा यसको व्यवस्था हुन्छ र उपभोक्ताहरूले त्यसको चाहिँ क्षतिपूर्ति अथवा लगाउनको लागि चाहिँ अन्यत्र चाहिँ बस्ती सर्नु पऱ्यो भने त्यहाँ वनको लागि त्यो व्यवस्था हुन्छ कानुनै भए कुरा गरेको मैले चाहिँ है अनि त्यसले गर्दा अर्को कुरा चाहिँ हाम्रो यो यो अब रहन्छ कि रहन्न के हुन्छ भन्नुभएको छ यो जग्गाको लागि चाहिँ सिडिओ चाहिँ अध्यक्ष हुन्छ यस्तो जग्गाहरू क्षतिपूर्ति दिने राहत दिने अनि यसको चाहिँ यो गर्ने सम्बन्धी सिडिओहरूले अब कतिपय जिल्लाहरूमा डिओसित मन्त्रालयसँग त सम्पर्कै गर्दैनन् मन्त्रालयमा हामीसँग म आएको पनि डेढ वर्ष भइसकेका छन् कुनै रेकर्ड पनि छैन कहीँको पनि छैन किनभने यो औद्योगिक कोरिडोर त म आएपछि नै सुरु भएको सिडिओको अध्यक्षताबाट डाइरेक्ट हाम्रो डिभिजन वन कार्यालय पनि थाहा रहन्छ यसरी गएको रहेछ त्यसको बारेमा पनि अब श्रीमान सचिवजी सङ्घीय प्रतिनिधि पनि हो सङ्घ सरकारबाट आएको हुनाले सरले सङ्घमा पनि बेला बेलामा मिटिङहरू भइरहेको हुन्छ तपाईँहरूको कुरा चाहिँ त्यो माथि पनि लान सकिन्छ र त्यो फर्मुला कुरा उठाउनु भएको छ त्यसको लागि वन मन्त्रालयले हाम्रो सङ्घीय वन मन्त्रालयले एउटा कार्यदल बनाइसकेको छ यो अध्यक्ष र उपाध्यक्ष अनि अरू लगायत कुराहरूमा के संशोधन गर्नु पऱ्यो भनेर फेको फन्डले पनि आन्दोलन गरेको थियो वन परिवार व्यवसाय महासङ्घ अरूहरूले पनि आन्दोलन गरिरहनु भएको थियो त्यसको लागि कार्यदल बनेको हुनाले अब त्यसको पनि छिट्टै चाहिँ तपाईँहरू निकास पाउनुहुन्छ होला भन्ने आशा राख्छु हाम्रो मन्त्रालयकोले हाम्रो प्रदेश सरकारले बनाएकोमा त पुरानै फर्मुला छ पुरानै व्यवस्था छ यहाँको हाम्रो वन ऐन र नियमावली उपभोक्ता हितकै लागि छन् भन्ने तर्क वन मन्त्रालयको छ त्यसअनुसार लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयका सचिव उद्धव बहादुर घिमिरेले सोधेका प्रश्नहरूको जवाफ दिनुभएको थियो हजुरहरूको सामुदायिक वन नै हो हजुरहरूबाट खोज्ने लिने त त्यो परिकल्पना पनि नगरौँ हजुरहरूले कसैले पनि नगरे हुन्छ त्यो म 44 सालदेखि मैले चाहिँ यही क्षेत्रमा काम गरेको 44 सालमा यो सामुदायिक वनको रूपमा चाहिँ त्यति बेला अब पञ्चायत संरक्षित पञ्चायती वन के भन्थ्यो त्यसपछि 44 सालमा आउँदाखेरि मैले नै समूह गठन गर्थेँ हेर्नुहोस् त्यो अहिले यो अवस्थामा आएको छ त्यो चाहिँ एउटा हो र अर्को कुरो यदि शिर वृद्धिको कुरो अघि आयो नि 1.5% जिडिपी हो यसैमा हाम्रो चाहिँ डिस्कसन छ 1.5 जिडिपी भनेको त्यो हामीले अध्ययनै गर्न सकेका छैनौँ क्या सर हाम्रो प्रडक्टको फरेस्टी सेक्टरको कन्ट्रिब्युसन कति त जस्तै राजस्वले यति राजस्व दियो भन्छ नि त कृषिले यति उत्पादन गर्यो क्लियर छ तर हाम्रो यो ओपन स्रोत खुल्ला स्रोत हो नि त यो वन त यसमा कति क्षेत्रबाट उत्पादन भइरहेछ त्यसलाई हामीले काउन्टै गर्न सकेका छैनौँ र त्यो काउन्ट जब हामी गर्छौँ त्यति बेला हाम्रो जिडिपीमा कति कन्ट्रिब्युसन हुन्छ हामीले देखाउन सक्छौँ अघि एकजना सरले कसले भन्नुभएको थियो चाइनामा होइन चाइनाको उदाहरण दिनुभएको थियो उहाँले त होइन अब त्यति स्रोतलाई सीमित स्रोतबाट पनि त्यति जिडिपीमा कन्ट्रिब्युसन भएको छ त हामीले खोजेको त्यही जुन समृद्धिको लागि बम भनेर कार्यक्रम हामी गरिरहेका छौँ त्यसै गरी अब हाम्रो व्यवस्थापनको कुरो हो हेर्नुहोस् व्यवस्थापनलाई हामीले नगर्दासम्म हामीले त्यसबाट आम्दानी लिने हामीले समृद्धि हासिल गर्ने त हामीले सोच्न पनि सक्दैनौँ निष्कर्षमा भन्नुपर्दा वन ऐन र नियमावली उपभोक्ताको हित र वन संरक्षणका लागि बनेका हुन् वनबाट उपभोक्ता र राज्यकै आर्थिक वृद्धि हुनका लागि काम गर्नुपर्छ त्यसका लागि वन उपभोक्ता र सरकारवाला एकजुट भएर अगाडि बढ्न जरुरी छ बच्चालाई डबल दिँदाखेरिमा चाहिँ ऊ सबैले चाहिँ त्यो समान चाहिँ उपभोग गर्न पाएक छन् मधेसी छन् आदिवासी समुदाय छ दलित छ महिलाहरू छन् पिछडिएको क्षेत्र छ